थिएटर अहिलेसम्म देख्नु भएको छैन? देखेको छु, किन नदेख्नु? मैले मङ्गला थिएटरमा कामै गरेको त होइन, जुन किन नचल्नु? हलमा त झन् यो छक्का पन्जा टूसँग जुधेकै हो नि मेरो फिल्म त। जे होस् जुधे पनि राम्रो रेस्पोन्स राम्रो आयो। पढेका मान्छेहरूले केही पनि गर्न सक्दैनन्, गरेका मान्छेहरूले गर्न सक्छन्। थ्योरी गरेको मान्छेले होइन, प्र्याक्टिकल गरेको मान्छेले गर्न सक्छन्। गोर्खाली खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म सरोज पलतर्फबाट युवा आदरणसहित नमस्कार। आदरणीय दर्शकवृन्द, आज रमाइलो कुराकानीमा छु। मेरो माझमा अजय खड्काजी हुनुहुन्छ, तपाईँले फिल्ममा देखिसक्नु भएको छ, अति लोकप्रिय मोडल एवं नायक हुनुहुन्छ। अहिलेको समयमा महामारी भए तापनि आदरणीय दर्शकवृन्दहरूलाई खुसी बनाउनको लागि फिल्म इन्डस्ट्रीतिर पनि धेरै व्यस्त हुनुहुन्छ र अहिले मलाई थाहा भएअनुसार उहाँको फिल्मको डबिङ चलिरहेको छ। म त्यो स्थानसम्म आएर उहाँसँग केही भलाकुसारी गर्ने कोसिस गरेको छु। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। मैले त तपाईँको नाम मेरो मुखारबिन्दुबाट भनिदिएँ, अब तपाईँले पनि एकचोटि जाओस्। गोर्खाली अनलाइन खबर हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई म कलाकार अजय खड्काको तर्फबाट फेरि पनि विनम्र नमस्कार गर्दछु। चिटिक्क कबल सबल पार्नु भएको छ, कानमा मुन्द्रा लाउनु भएको छ, मुसु मुसु मुस्कुराउनुहुन्छ। कतिपय मान्छेहरू उहाँको मुस्कानमै फिदा हुनुहुन्छन्, म झन्डै भइनँ, त्यो तपाईँलाई जानकारी गराउन चाहन्छु। भलाको सारीसँगै छौँ आदरणीय दर्शकबिन, म सरसँग केही कुराकानी गर्छु। अनि सर, अहिले जुन फिल्म गर्नुभएको छ त्यहाँ तपाईँ आफै पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ होइन, यो फिल्म गर्ने समयमा कस्तो भयो, कतिको अप्ठ्यारो भयो? मैले अघि नै भनिसकेँ, अब हामी पाखा पोखरीमा हामीले सुटिङ गरेको, आफ्नै गाउँठाउँमा सुटिङ गरेको, खासै हामीलाई त्यति गाह्रो परेन, गाह्रो भएन। हामीले यो काम अब सुटिङ चाहिँ सक्यौँ भन्नु पऱ्यो, अब एउटा अब यो डबिङ काम सुरु भइरहेछ अहिले। जस डबिङतिर पनि व्यस्त हुनुहुन्थ्यो, मेरो थोरै एउटा सानो रिक्वेस्टलाई पनि मानिदिनु भयो, त्यसको लागि थ्याङ्क यू पनि भन्न चाहन्छु। धन्यवाद। अनि सर, जुन यो अहिले हामीले जुन फिल्म गरेको छौँ, त्यो फिल्ममा हजुर मेनमै हुनुहुन्छ क्यारे है? तपाईँको भूमिका चाहिँ त्यहाँ के छ, यसो अलिकति जानकारी पाऊँ, हाम्रो दर्शकबिनहरू पनि एकदम आत्तिनु भएको छ क्या। मेरो यो खास मुभीको नाम भनेको चाहिँ कोरोना नै हो होइन, फिल्मको अब समय अनुकूल अनुसारले चाहिँ नि अब फिल्मको नाम पनि त्यसरी राखिएको छ। यो फिल्मको भनौँ न, यो फिल्ममा चाहिँ म एउटा एक्टरै हो भन्दाखेरि अब हामी सबैजना मिलेर काम गरेका छौँ, दुःख सुख यसो जस कामलाई हामीले रोक्न दिएनौँ, हामीले निरन्तर हामीले काम चाहिँ अगाडि बढाइराख्यौँ। जस तपाईँले यो फिल्म गर्दाखेरि डेब्यू गरेर गर्नुभएको कि नगरिकन? यस्तो फिल्महरू त तपाईँको धेरै छ है, आगामी समयहरूमा पनि तपाईँले निकालिरहनु भएको थियो, आइरहेको थियो तपाईँको फिल्महरू, हाम्रो दर्शकबिनले हेरिरहनु भएको थियो, त्यही पनि यहाँमा के छ लगानीको विशेष कुराकानीमा चाहिँ? खासै छैन, मेरो लगानी गरेर म वास्तवमा अहिले म पहिला त मैले गरेको हो, मेरो अरू मुभी पनि छ। पहिला चाहिँ मैले सुरुमा मैले आफू इन्ट्री हुँदा चाहिँ मैले हल्का फुल्का गरेको थिएँ, यसो सपोर्ट पनि गरेको थिएँ। अब हल्का फुल्का भनेर पुरै अब निर्माता त होइन, त्यही पनि यसो चाहिँ भनौँ न हेल्पफुल गरेको हो। वास्तवमा यो फिल्ममा चाहिँ मैले एउटा रकम लिएर नै काम गरेको हो। झन्डै कति जति लानुभयो, जानकारी पाउन सकिन्छ? दर्शक माझमा चाहिँ मैले यति नै भनेर चाहिँ म भन्न सक्दिनँ, सरी त्यसको लागि, किन भन्दा मेरो अलिक गोपी नै छ। जस मलाई चित्तबुद्ध गरेर मैले लिएँ, चित्तबुद्ध अनुसारले मैले काम गरेको छु। रमाइलो भयो के छ, हाम्रो जुन त्यहाँ एक्टरहरू हुनुहुन्थ्यो भनौँ न सबैजना, त्यो फिल्ममा आबद्ध भएको सबैजना हुनुहुन्थ्यो, तपाईँसँग कोही नयाँ हुनुहुन्थ्यो या पहिलेदेखि काम गरेर आइरहनु भएको साथीहरू हुनुहुन्थ्यो? वास्तवमा यो मुभीमा चाहिँ मैले काम गर्नुपर्दाखेरि प्रायः म फर्स्टचोटि नै गरेको हो यो टिमसँग। तपाईँलाई टिम कस्तो लाग्यो फिल्ममा भनौँ न, झन्डै तपाईँले एक दुई महिना तिन चार महिनाको अवधिमा एउटा फिल्म भ्याइयो भनौँ होइन, छोटो समयमा पनि तपाईँले राम्रो तरिकाले बनाउनु भयो, एउटा दर्शकलाई त्यो भावना बुझ्न सक्ने खालको बनाउनु भयो होइन, यो बनाउँदाखेरि चाहिँ नयाँ टिमसँग कस्तो अनुभूति भयो? यस्तो हुन्छ, नयाँ र पुरानो भन्नाले अब अलिकति हल्का ऊ त भनौँ न फरक चाहिँ पर्छ पर्न चाहिँ होइन, नयाँ अब टिमसँग काम गर्दाखेरि एउटा कुरो के भने हेलमेल हुँदैन, राम्रोसँग चिन्न जाने हुँदैन। अब मैले चिनेको भनेको यो फिल्ममा चाहिँ मैले मेन डाइरेक्टर हो अनि मेरो एउटा भाइ छ अर्जुन, उनीहरू चिनेको हो, खासै अरू त सबै मेरो नयाँ नै परे। सुरु सुरुमा त अलिक गाह्रै भयो, पछि भएपछि खास त्यस्तो गाह्रो भएन, किन भन्दा कलाकारमा हुनुपर्ने गुणहरू सबै भेटेँ मैले, उनीहरूसँग हेलमेल गर्दा काम गर्दा सजिलै भयो। जे सजिलो भयो। अनि जुन फिल्म तपाईँले गर्नुभएको छ त्यो फिल्मको निर्माता? अब यो फिल्मको खास निर्माता को नै भन्ने कुरो नै मलाई थाहा भएन, मलाई खास एग्रिमेन्ट गराउनु भयो हाम्रो सोमकुसको माझी, हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ अब एग्रिमेन्ट गराएर मैले काम गरेको हो।
वास्तवमा यो फिल्ममा निर्माता को हुनुहुन्छ भनेर म आफैलाई पनि थाहा छैन, सरी आफैलाई पनि थाहा छैन। जस तपाईँलाई त्यो कागज एउटा त्यो फिल्म समय अवधिभित्र तपाईँ बाहिर गएर काम गर्न नपाउने होइन, हामीलाई नै साथ दिएर हाम्रै टिममा काम गर्नुपर्ने भन्ने एउटा एग्रिमेन्ट पेपर भइसकेपछि तपाईँले काम गर्नुभयो, तर निर्मातासँग चाहिँ भेटघाट भएन। हजुर हजुर, निर्मातासँग भेटघाट भएन। वास्तवमा हाम्रो सोमकुसको माझी डाइरेक्टरसँग मैले योभन्दा अगाडि मैले अर्को मुभी पनि गरेको छु, लाइटम्यान सलाम अनि लाइटम्यान भन्ने मुभी गरेको छु उहाँसँग। उहाँको मुभी मैले अहिलेसम्म योसँग दुईवटा भयो, अहिले दुईवटा भयो, दोस्रो मुभी भयो। दोस्रो चोटिसँग काम गर्दा जोस डाइरेक्टरजीसँग एउटा राम्रै सम्बन्ध पनि भइरहेछ र काम पनि सहज तरिकाले भइरहेछ। एकदम एकदम एकदम, उहाँले अब मेरो काम अलि मन पराइदिनु भएको भएर त अहिले उहाँले फेरि लिनुभयो त। यदि मेरो कामबाट उहाँ चाहिँ असन्तुष्टि हुनुहुन्थ्यो भने पक्कै पनि मलाई लिनुहुन्थेन। अब उहाँले चाहिँ मलाई एकदम मन पराएको अथवा राम्रो मैले गरेको भएर उहाँलाई चाहिँ भनौँ न हरेक कुरामा मेरो चाहिँ सबै राम्रो भएर त मलाई फेरि दोस्रो चोटि चान्स दिनुभयो। तपाईँसँग फिल्म क्षेत्रभित्र घुस्दाखेरि भनौँ न प्रवेश गर्दाखेरि पहिला चाहिँ थिएटरबाटै आउनु भएको? अब यो विषयमा त मैले के भने, मैले वास्तवमा भन्यो भने थिएटर भन्ने मलाई पनि थाहा थिएन होइन। अब पछि गएर चाहिँ मैले बिचमा चाहिँ मैले सिकेको हो, मैले चाहिँ बिचमा गएर मैले काम पनि गरेँ, सिकेँ। अब थिएटरमै गएर सिक्नुभयो कि बाहिर गएर सिक्नुभयो? सुटिङ अवधि हुँदाहुँदै पनि मैले बाहिर गएर सिकेको हो। थिएटर अहिलेसम्म देख्नु भएको छैन? देखेको छु, किन नदेख्नु, मैले मङ्गला थिएटरमा कामै गरेँ हो त। होइन, जुन थिएटरमा चाहिँ सिकेन बाहिर सिक्यो भनेपछि होइन फिल्डमा गएर सिक्नुभयो होला सायद, थिएटरतिर प्रवेश भएन होला जस्तो बुझाइ भयो। होइन, मैले भन्नु खोजेको के भने, मेरो सुटिङ हुने कार्यमा चाहिँ सुटिङ हुँदा हुँदै पनि मेरो आफ्नो सिनमा बेला, अब मैले भनौँ न म अरूको सिन भएको बेला चाहिँ म आफू चाहिँ सिक्न जान्थेँ। त्यहाँ मेरो राम लक्ष्मण सर हुनुहुन्थ्यो, उहाँ अहिले जापानमा हुनुहुन्छ, उहाँको थ्रोबाट नै मैले सिकेको हो। वास्तवमा उहाँहरूबाट चाहिँ मैले धेरै कुराको ज्ञान पाएँ। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किन भन्दा यो क्षेत्रमा अजय खड्का भनेर उभिन लायकको बनाइदिनु भयो। यो क्षेत्रमा चाहिँ नि एउटा छाती चाहिँ नि फुलाएर हिँड्नु पनि ऊ चाहिँ नि गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँकै कारणले मैले अहिलेसम्म यी अभिनय भनेको कुरा एउटा कथा ठ्याक्कै एउटा चाहिँ नि स्क्रिप्ट सुन्ने बित्तिकै मैले चाहिँ कस्तो अभिनय गर्नुपर्छ भन्ने कुरो हामीलाई ठ्याक्कै मनबाटै खुलेर आउँछ। खुलिरहोस् है, त्यो एउटा अनुभव भएर पनि होला। हजुर हजुर, त्यो पनि है। जस्तो तपाईँले अघि भर्खर राम लक्ष्मण भनेर नाम लिनुभयो, हजुर होइन, आदरणीय सरहरूको, अब मसँग चाहिँ परिचय छैन, चिन्जान छैन, तैपनि मैले उहाँको नाम सम्झिन चाहेँ। उहाँहरू नै हुनुहुन्छ तपाईँलाई फिल्म इन्डस्ट्रीभित्रको गुरु? नै नै होइन होइन, जुन मैले चाहिँ नि अभिनयमा चाहिँ उहाँले सिकाउनु भयो, उहाँहरू दुईजनाले सिकाउनु भयो। अब यो फिल्म इन्डस्ट्रिजमा चाहिँ मलाई इन्ट्री गराउनु चाहिँ हाम्रो राजु लामा सर हुनुहुन्छ। राजु लामा, उहाँसँग मैले, राजु लामा भनेको हाम्रो एउटा उहाँ निर्माता पनि हुनुहुन्छ र प्लस उहाँ एक्टर पनि हुनुहुन्छ। उहाँसँग खास मैले फर्स्ट मुभी गरेको भनेको एउटा अभ्रा थियो, त्यसपछि मैले अलारी जुबन 2 गरेँ। निर्माताहरूको झगडा परेको थियो, डाइरेक्टरहरूको के भनौँ न ऊ भएर हो त्यो फिल्म आउन सकेको छैन बजारमा होइन। उहाँको मैले तेस्रो मुभी द मङ्गलेन हटमा चाहिँ मैले उहाँसँगै सुरुमै काम गरेँ, डेब्यू गरेँ मुभी भनौँ न। अब पहिला खेला मुभीहरू हलमा नआएपछि त अब त्यसलाई भन्नै मिल्दैन डेब्यू गरेको भनेर। अब मैले डेब्यू गरेँ भनेको मुभी अब यही द मङ्गलेन हट हो। त्योबाट पनि तपाईँलाई राम्रै भयो, हलमा चल्यो, किन नचल्नु? हलमा त झन् यो छक्का पन्जा 2 जुधेकै हो नि मेरो फिल्म त, जे जुधे पनि राम्रो राम्रो आयो, राम्रो आयो, एकदम राम्रो कमाइ भयो। आफूले गरेको कामलाई दर्शकबिनले रमाइलो मान्दा र राम्रो मान्दाखेरि गर्व लाग्छ, एकदम गर्व लाग्छ। मैले त्यो मुभीको सुटिङ गर्दा गर्दै मैले फेरि नेक्स्ट अर्को टिनेज भन्ने मुभीको मलाई अफर आयो, टिनेज गर्दा गर्दै मलाई फेरि दुसास भनेको आयो, दुसास गर्दा गर्दै मलाई फेरि अदालतको आयो, अदालतको गर्दा गर्दै शान्ति रा, यसै गरी गर्दा गर्दै आउँदै गर्दै गर्ने आउँदै गर्ने हुँदैछ। यस्तो हो मेरो काम, जस्तो सुटिङ गर्दाखेरि जस्तो मेरो काम फते त हुँदैन नि त, सुटिङ सकेर चाहिँ एउटा ऊ भइसकेपछि चाहिँ अब सकेपछि भने अब छुट्टै कुरो। फिल्ममा काम गर्दा गर्दै पनि मलाई अर्को कामको अफर आयो भनेको मैले वास्तवमा खासै त्यस्तो। अब तपाईँलाई अफरहरू आइरहन्छ तर जुन काममा तपाईँ लागि पर्नु भएको छ त्यसलाई निरन्तरता दिएर त्यसलाई भ्याइसकेपछि बल्ल तपाईँ अन्त प्रवेश गर्नुहुन्छ? त्यो चाहिँ एउटा काम नसकिकन अर्को काममा हुँदैन, जस हाम्रो कुरा चाहिँ भनौँ न हामीलाई चाहिँ कलाकार यो लिन्छु त्यो लिन्छु भनेर अगाडि नै बुकिङ भइसकेको हुन्छ। पहिले बुक भए पनि जस्तो काम गर्ने क्रममा तपाईँ बुक भइसक्नुहुन्छ, आफ्नो त्यो जुन पहिलाको काम भ्याएर अनि बल्ल त्यहाँ गएर काम गर्ने त्यो एउटा प्लानिङ हुन्छ नि, टाइम टेबल त मिलाउनुहुन्छ होला पक्कै पनि? एकदम एकदम, त्यस्तो नमिलाएर फेरि गाह्रो हुन्छ नि, गाह्रो हुन्छ पक्कै पनि। साङ्गीतिक क्षेत्रतिर अलिकति जान चाहे फिल्म इन्डस्ट्री छोडेर, आदरणीय दर्शकबिन हामी रमाइलो कुराकानीमा छौँ, तपाईँहरूले एकदमै मन पराएको मान्छे र एकदमै रुचाउनु भएको मान्छे हुनुहुन्छ, उहाँसँगैको भलाको सारीमा छु, थोरै केही प्रसङ्ग उहाँसँग जोड्ने नै छु। अनि सर एउटा तपाईँलाई अर्को प्रसङ्ग के जोड्न चाहन्छु भन्दा, तपाईँ आफू एउटा मोडल पनि हुनुहुन्छ,
गीत सङ्गीतमा थुप्रै मोडल गर्नुभयो, अन्दाजी छ तपाईँलाई अहिलेसम्म तपाईँ कति वर्षदेखि लागि पर्नुभयो गीत सङ्गीतमा? मैले फिल्म र म्युजिक भिडियो सायद बराबरै गरे बराबर जस्तै गरिरहेको छु होइन। फिल्म गरेपछि फिल्म गर्दाखेरि फिल्मकै टाइममा दिन्छु, फिल्म गरिसकेपछि हल्का टाइम हुन्छ त्यसमा मैले म्युजिक भिडियोमा काम गर्छु, त्यति हो। मैले कति वर्ष जति भयो तपाईँलाई अनुमान छ? अनुमान बराबरी नै हो, जति भयो मैले फिल्म खेलेको त्यति नै भयो। 4-5 वर्षको अवधि साङ्गीतिक क्षेत्रमा पनि राम्रो छाप पार्नु भएको छ है, अनुभव त राम्रै बटाउनु भएको छ। एकदम मोडलिङ बन्नलाई चाहिँ मान्छेमा के हुनुपर्छ? अब मोडलिङ हुन मोडलिङतिर अब एक्टरतिर हुनु पनि त्यही हो, मान्छेको अब भनौँ न एक्सप्रेसन हुनु पऱ्यो, टाइमिङ हुनु पऱ्यो, एक्टिङ हुनु पऱ्यो, हाइट हुनु पऱ्यो, अनुहार मिलेको हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, सबै कुरा मिलेको हुनुपर्छ। तर ममा सबै कुरा मिलेको छ म भन्दिनँ होइन, सरी त्यसको लागि। अब जे भए पनि आफ्नो एउटा रहर हो, बच्चादेखिको रहर हो, त्यो रहर मैले पुरा गर्दै जाँदै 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 गर्दाखेरि आज म एउटा ठुलै काममा हात पारेको छु, खुसी लाग्छ मलाई। जस्तो हिरो बन्नको लागि तपाईँले अनुहारहरू भनौँ न अनुभवहरू हुनुपर्छ भन्नुभयो, मोडलिङ गर्नको लागि त्यो हुनुपर्छ, जुन नयाँ आउने पीडितसँग त त्यो अनुभव नै हुँदैन नि। नयाँ आउने कलाकारहरूलाई दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ उहाँलाई म एउटा राम्रो सल्लाह दिन्छु, यदि आउनु छ इच्छा छ हजुरको इच्छा चाहना नमार्नुहोस्, तर आए तापनि केही कुराको जस्तो ट्रेनिङ गरेर आउनुहोस्, डान्स सिकेर आउनुहोस्, एक्टिङ क्लास सिकेर आउनुहोस्, सबै कुरो तपाईँहरूले जानेर बुझेर मैले के गर्दा ठिक होला, मैले कस्तो गर्दा ठिक होला, मैले कुन चाहिँ नै गर्दा राम्रो होला भन्ने कुरो त्योतिर लाग्नु पऱ्यो। भनेपछि तपाईँ नयाँ आउने पीडितलाई, नयाँ आउने जुन एउटा जोस जाँगर र म यो क्षेत्रमा लागि पुरै केही गर्छु भन्नेलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट र आफूले बुझेको अनुभवले चाहिँ तपाईँहरू आउँदाखेरि सिकेर आफै जान सबै कुरा तपाईँहरू ट्रेनिङ मार्फत आउनुहोस्, कसैले सिकाइरहनु नपरोस् क्या, त्यो भयो भने आफू आफैमा क्वालिफाइड भइन्छ। एकदमै राम्रो हुन्छ, एकचोटि चाहिँ नि आउँदाखेरि चाहिँ नि सिकेर जानेर बुझेर यो भनेको यो रहेछ, यो भनेको यो रहेछ, सबै कुरो जान्नुहोस् बुझ्नुहोस्, भोलि डाइरेक्टरहरूले प्रश्न राख्ने ठाउँ नराख्नुहोस्, त्यसरी चाहिँ गरेर आएको छ, एकदम राम्रो देख्छु। भनेपछि आफू आफैमा अब्बल भएर, अब काम नगरे त अब्बल भइँदैन, पहिलो कुरो आफूले त्यो सिकेर जाँदाखेरि चाहिँ कसैको भनाइ खानु पर्दैन भन्ने तपाईँको एउटा कुरा रहेको छ। एकदम डाइरेक्टर र प्रड्युसरहरूको गाली खानुभन्दा आफूले नै जानेर बुझेर आएको धेरै राम्रो हुन्छ, कसैको चाहिँ डिस्टर्ब हुँदैन, ऊ यो फलानु कलाकार नयाँ कलाकार भए तापनि कस्तो मजाले हेर नि त काम गरेको भन्ने कुरो एउटा हर्षको ऊ होस् क्या। सर तपाईँले झन्डै यो फिल्मी लाइनतिर जाँदा मोडलिङ गीत सङ्गीतको लाइनमा मोडलिङ गर्दा तपाईँले सिक्नुभयो, कति अवधि सिकेर आफू त्यसमा आबद्ध हुनुभयो? नै मैले कुनै कुरा नै सिकिनँ, मैले भनेको एउटा ड्राइभरले पढेर चाहिँ नि सिकेर पढेर आउँछन् नि, पढेका मान्छेहरूले केही पनि गर्न सक्दैनन्, गरेका मान्छेहरूले गर्न सक्छन्, थ्योरी गरेको मान्छेले होइन प्र्याक्टिकल गरेको मान्छेले गर्न सक्छन्, म चाहिँ नि त्यो चाहन्छु। तपाईँको तापक्रमले मान्छेलाई ड्राइभर बन्नु छ भने पहिला खलासीबाट स्टार्टिङ गर्नु पऱ्यो। एकदम मैले भन्न खोजेँ नि त्यही हो, खलासीबाट स्टार्टिङ गर्नु छ भने उसले हरेक गाडीको चाहिँ पार्ट पुर्जा थाहा हुन्छ उसलाई, भनौँ न बिग्रेको खण्डमा कति कान नट लाग्छ, कुन के लाग्छ भन्ने कुरो उसले पहिल्यै बुझिसकेका हुन्छ। ड्राइभर बन्नु छ भने खलासी बनेको राम्रो हुन्छ, खलासीदेखि बनेको ड्राइभर धेरै राम्रो हुन्छ। पक्कै पनि आदरणीय दर्शकबिन, उहाँको सल्लाह र सुझाव नयाँ आउने पिँढीको लागि एकदमै राम्रो छ। तपाईँहरू पनि साङ्गीतिक क्षेत्र मात्रै नभएर, मोडलिङ लाइन मात्रै नभएर, फिल्मी इन्डस्ट्रीतिर पनि जान चाहनुहुन्छ भने आफूले पहिला अध्ययन गर्नुहोला, अभ्यास गर्नुहोला, सिक्नुहोला अनि आउनुहोला। तपाईँ आउन चाहनुहुन्छ भने पनि हाम्रो आदरणीय दाई उहाँले तपाईँलाई धेरै हेल्प गर्नुहुन्छ, उहाँसँग तपाईँहरू जोडिन पनि सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ नयाँ आउने पीडितलाई उहाँले धेरै सक्दो आफूले जति सकिन्छ त्यति हेल्प गर्नुहुन्छ जस्तो लाग्छ। म यो प्रश्न उहाँमा राख्न पनि चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु भने म अब आउने नयाँ कलाकारहरूलाई अहिलेसम्म मैले सपोर्ट गरि पनि राखेको छु र गर्ने पनि छु, गरिरहँदै पनि जानेछु। मैले कसैलाई पनि मैले पुरानो आर्टिस्ट यस्तो नयाँ आर्टिस्ट यस्तो म कहिले पनि भन्दिनँ। पुरानो आर्टिस्टलाई म आदरणीय अग्रज मेरो दाजु दिदीबहिनीहरू को हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, मलाई उहाँको माया र सपोर्ट अहिलेसम्म पाइराखेको छु होइन। र म पनि त्यस्तै गरेर म पनि त अब आउनेहरूको त अग्रज त म पनि अग्रज हुन्छु नि त। उहाँहरूले मलाई नजानेको कुरा उहाँ मेरो अग्रज दाजुहरूले दिदीहरूले सिकाउनुहुन्छ भने म पनि उहाँहरूलाई सिकाउँछु। उहाँ पनि म चाहिँ एउटा कला नयाँ कलाकार हो, नयाँ पीडित हो, उहाँलाई सिकाउँदा गर्दा
भोलि आफैलाई राम्रो हुन्छ नि। आदरणीय दर्शक बिन हामी रमाइलो कुराकानीमा छौँ, कहाँदेखि हेर्दै हुनुहुन्छ माया नमारिकन हेर्नु होला भन्न चाहन्छु। ओ माया हल्ला नगर, ओ माया हल्ला नगर भन्दै हामीहरू कुरा गरेका छौँ। कोरोनाको समय छ, दूरी अलिकति कायम छ। आदरणीय दर्शक बिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मुखमा मास्क नभए पनि सेनिटाइजर हामीले लगाइरहेका छौँ, अलिकति दुरी कायममा राखिरहेका छौँ। सरसँगको रमाइलो कुराकानी र रमाइलो भराकुसारीमा छौँ। थाहा छ म सरसँग अरू केही प्रसङ्गहरू पनि जोड्नेछु मलाई मनमा लागेका र तपाईँको मनले यो मान्छेले सोधिदिएको भए हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको कुराहरू म सरसँग पक्कै पनि गर्नेछु। अनि सर अलिकति तपाईँको जीवनतिर जान्छु म, तपाईँको जीवन कसरी बित्यो? मेरो जीवन कसरी बित्यो भन्दाखेरि तपाईँले प्रश्न राम्रो गर्नुभयो। अहिलेसम्म भन्नुपर्दा मलाई हेर्नुहोस्, बच्चैदेखि मलाई कलाकार बन्ने ठुलो सोख थियो, एउटा ठाउँ पाएको थिएन मैले। अहिलेको जस्तो होइन, अहिले त अब फेसबुक छ, युट्युब छ, हरेक चाहिँ नि च्यानलहरू छ, हरेक आधारहरू छ, पहिला त्यस्तो थिएन। म पनि यो क्षेत्रमा आउनलाई धेरै चाहिँ भनौँ न मनमा चाहिँ धेरै इच्छा चाहना थियो। हिजोको दिनमा मैले राज दाईहरूको, हाम्रो भुवन किशोर दाईको, सबैको यो पुरानो हिरोहरूको फिल्म हेर्दाखेरि पनि मलाई कस्तो कल्पना हुन्थ्यो क्या त्यो हलको पर्दामा देखिँदा। भोलि म पनि यही पर्दामा देखिनु पाएँ मैले कस्तो हुन्थ्यो होला, यो ठाउँमा म पुग्नलाई के गर्नुपर्छ, म कसरी पुग्ने होला भनेर म परिकल्पना गर्थेँ कि। हिजोको मैले त्यो जुन देखेको सपना आज म पुरा सफल भएको छु। म चाहिँ एकदमै हिजोको मेरो चाहिँ नि भनौँ सपना आज पुरा भएको देखेर म आफै चकित पनि खाँदैछु। सायद म कसरी आइपुगेँ जस्तो लाग्छ। कुनै दिन अरूको फेसलाई आफूले हल्को पर्दामा देख्दा र आज आफू नै त्यो पर्दामा ठिङरिङ्ग भएर उभिँदा होइन, एउटा कथामै बगिसकेँ नि त। तपाईँ कथामै बगेर उभिनुहुन्छ, मानौ एउटा सपोजिङ तपाईँहरूको फिल्म हलमा चल्दा त तपाईँहरू पहिला हलमा जानुहुन्छ होइन, त्यहाँ कुराकानी हुन्छ सबैजना मान्छे को छ के छ, तपाईँको फ्यानहरू आउनुहुन्छ, तपाईँलाई फलो गर्ने मान्छेहरू आउनुहुन्छ, माया गर्ने मान्छे आउनुहुन्छ, तपाईँलाई आशीर्वाद दिएर यो ठाउँसम्म पुर्याउने मान्छेहरू आउनुहुन्छ, अनि तपाईँलाई हेर्नुहुन्छ, अनि हलको पर्दामा हेर्नुहुन्छ, अनि भन्नुहुन्छ वाह वाह रे वाह जिन्दगी यो पो हो होइन, एउटा रमाइलो पल छ क्या, यहाँ छुट्टै जिन्दगीको छुट्टै मजा आउँछ। अझै खड्का पनि हो हलमा, आमामा जे होस् केटोले गरेछ। आज यो केटोलाई प्रत्यक्ष देख्दाखेरि यस्तो नर्मल केटो, आज त्यो ठाउँमा पुग्दाखेरि त्यो पर्दामा देखिँदाखेरि ओहो यति हर्षित हुन्छ नि है मेरो फ्यानहरू, मलाई खुसी लाग्छ। पक्कै पनि खड्का हुनुहुन्छ, सपोर्ट गर्नुहोला सबैजनाले। उहाँ आफैमा पनि एउटा अब्बल एउटा सक्षम कलाकार हुनुहुन्छ। धेरै लामो एउटा सङ्घर्ष थियो, कुनै दिन अरूको फिल्म हलमा चल्दा आफूले सपना देखेर त्यो सपनामा डुब्ने मान्छे आजभोलि आफै हकिकतमा त्यो हलमा हलको त्यो पर्दामा देखिँदा उहाँलाई पनि हर्ष हुन्छ, उहाँलाई माया गरेका मान्छेहरूलाई पनि हर्ष हुन्छ। थोरै हामी अरू पनि भलाकुसारीमा छौँ, सरसँगैको प्रसङ्गमा म छु। आफूले मात्रै आँटेर हुँदैन, आफूलाई साथ दिने र सपोर्ट दिने मान्छे पनि हुनुपर्छ। एकदम तपाईँलाई फ्यामिली सपोर्ट कस्तो छ? मलाई फ्यामिली सपोर्ट पुरा सपोर्ट छ। मलाई हिजो भन्नुहुन्थ्यो म फिल्म खेल्दाखेरि, अब के भनौँ है मेरो आन्तरिक कुरा हो, त्यही पनि म भन्छु हजुरहरूलाई, म नलुकाइकन भन्छु। हिजो मैले फिल्म फलानुले फिल्म खेल्यो भन्दाखेरि मेरो बुवा नै तर्सिनुहुन्थ्यो। मेरो अहिलेसम्म पुस्ताले नगरेको काम, मेरो जिजु बाजे मेरो बाउहरूले नगरेको काम, मेरो आज छोरो त्यो ठाउँमा पुग्दाखेरि यो कुरामा त बुवा त खासै भनौँ भने बुवा आमा त तर्सिनु पनि भएको थियो। अर्कोचोटि फलानु फिल्म खेल्यो अरे भनेपछि अब एउटा हुन्छ नि त गाउँ ठाउँमा त होइन, हो होला छुट्टै हुन्छ नि त, ऊ फलानु त यार यस्तो हिरो भयो अरे भन्दाखेरि फिलिङ्स नै अर्कै हुन्छ होइन। म त भनिहालेँ नि, म त एउटा के भनौँ अब पुतली जस्तै भएँ। त्यो समयमा चाहिँ के लाग्छ भन्दा सर र अगाडि कोही मान्छे आयो भने पनि कयो सर्ट यसरी उठाएर होइन सबैभन्दा हाइलाइटमा छु जस्तो एउटा फिल हुन्थ्यो कि? त्यस्तो होइन, मैले भन्नु खोजेको के भने एउटा बुढानील कण्ठको साधारण केटो आज गएर फिल्मको हिरो हुनु भनेको सानो कुरा होइन। त्यो मान्छेहरूले पत्याउँदैनन्, मान्छेहरूले चाहिँ कति चकित खान्छन्, हो पछि मैले एकमा दुईमा तिनमा चार पाँचमा छ, यस्तै गरेर फिल्म खेल्दै जाँदाखेरि चाहिँ नि मान्छेहरू चाहिँ पत्याएर अहिले अब ती मान्छेहरूको मलाई चाहिँ भनौँ न माया, म पहिला म फिल्म नखेल्दा छुट्टै पाराएको थियो, यी फलानु भने पनि सायद चिन्न वास्तै नगर्ने थिए, अहिले म फिल्म खेलेर म हिरो भएको छु भनेपछि मान्छेहरूको मलाई चाहिँ भनौँ रेस्पेक्टै छुट्टै पाएको छु कि मैले चाहिँ। हिजो अस्ति बोलाउने तिमी र तमा आउँथ्यो भने आज अहिले हजुर र तपाईँ आउँछ। आफ्नै जिग्री साथीहरूले पनि हिजोको व्यवहार र आजको म फिल्म खेलेपछिको व्यवहार फरक छ। जे होस् उनीहरू पनि मसँग चाहिँ संलग्न भएर फिल्म खेल्न चाहन्छन्। मेरो साथी हुँदैमा मैले तँलाई फिल्म खेल्छस् म खेलाइदिन्छु भन्ने कुरो भएन। भोलि उसले कथाले मागेअनुसार उसले पनि त पुर्याउनु पऱ्यो नि, किन भन्दा मैले हिजो जति भोगेको छु, जति दुःख गरेको छु,
उनीहरूले नि त दुःख गर्नु पऱ्यो नि त, उनीहरू चाहिँ दुःखै नगरी सुखमा परिणत हुन त भएन।